क्या असनको लस्सी त अब एकदम चलेको ठाउँ हो नि त यहाँनिर यत्रो घुमेर यहाँसम्म आइसकेपछि लस्सी नखाए त के मजा आयो नि बुवा तिमीलाई त बिर्सिने कुरै हुँदैन त्यो युट्युब हेरेर भए पनि सम्झिन्छु म मामा जाँदै हुन्छ है ओ अर्को अनि के छ हेलो एन्ड नमस्ते सबैजनालाई फेरि आइसकेका छौँ होइन बुवा र म यहाँनिर बुवालाई घुमाउँदैछु बसन्तपुर पुगिसकेका छौँ यहाँबाट फेरि हामी आज अब कति ठाउँ हुन्छ बुवालाई घुमाउँछु अनि बुवालाई आफन्तहरू भए ठाउँमा पनि लग्नु पऱ्यो नि त त्यहाँ अब बुवा त भोलि जानुहुन्छ त्यसैले गर्दाखेरि बुवालाई घुमाउनु पऱ्यो जति सक्दो अब यहाँ आज र भोलि छ भोलि 2 बजेतिर जानुहुन्छ बुवा है भोलि कति बजीतिर जाने रे बुवा कति बजे अब 4-5 बजे 4 बजे जाने 3 बजे 4 बजे अब टिकट काटिन्छ होइन टिकट काटेर कति बजेको हुन्छ अनि टिकट अनुसार जानुपर्ने हुन्छ यहाँनिर बुवा र म चाहिँ बसन्तपुर घुम्न आइसकेको छु फेरि म त आएको आइछु होइन तपाईँहरूले देखिसक्नु होला अब बुवालाई पनि घुमाउन ल्याइरहेको छु यो अहिले बनाएँ 3-4 बजे यस्तो भिड हुन्छ यहाँ घुम्न आउने ठाउँ भित्र जाने होइन क्यामेरा लिन मिल्छ कि मिल्दैन भन्ने जाने भित्र पाइन्छ टिकट काट्नुपर्छ अब हामी चाहिँ भित्र जानुपर्ने हुन्छ यहाँभित्र है बुवा र म यहाँभित्र जान लाग्यो यहाँनिर गएर अब यहाँको भित्रको दृश्य देखाउनु पर्यो नि त भित्र भिडियो चाहिँ बनाउन पाइँदैन है त्यसैले गर्दाखेरि मोबाइलले फोटो खिच्न पाइन्छ भिडियो चाहिँ बनाउन पाइँदैन अनि फोटोसोटो खिचियो थोरै क्लिपहरू चाहिँ लगेँ अलिअलि के रहेछ बुवाभित्र के रहेछ हनुमान ढोका हनुमान ढोका त त्यो बुझ्यो कि त्यो सङ्ग्रहालय रहेछ होइन यो कहिले यति सालदेखि यति सालसम्मका सब भएका गरेका रहेका सब इतिहासहरू खोजौँ भने चाहिँ कहीँ नजाने यहीँ आउनु रहेछ यसो पढ्ने मान्छे होइन त यति सालदेखि यो राजा नेपालका झन्डा के हेर्दैन टोपी झन्डा टोपी राखेका भत्किया त्यही बेला हुँदैन त्यो भूकम्पको बेला भत्किया सबै त्यतिरमा पराएको छ 74-75 74-75 साल 65-66 65-66 सालमा अहिले यतातिर होइन पहिला तपाईँ यता आउँदाखेरि यता बाटोतिर सब सामान हुन्थ्यो नि त अहिले केही पनि हुँदैन सब बालेनले हटाइदियो यहाँ अगाडि पाउँछ असनको चर्चित लस्सी बेच्ने ठाउँ कहाँ हेर्दै हिँड्नुहुन्छ यो असनको एकदम लस्सी बेच्ने ठाउँ एकदम चर्चित ठाउँ त्यसै हामी चाहिँ यहाँ अस्तिको ठाउँमा आएर लस्सी खानुपर्ने हुन्छ के छ दाजु दहीहरूकोमा आइसकेको छु
लाउनु गयो हामी फेरि अस्तिको ठाउँमा आएर लस्सी खान लागिरहेको छौँ होइन बुवारमा होइन त बुवा लस्सी खानु उयो मिठो क्या असनको लस्सी त अब एकदम चलेको ठाउँ हो नि त यहाँनिर यत्रो घुमेर यहाँसम्म आइसकेपछि लस्सी नखाए त के मजा आयो नि बुवा तपाईँले पहिला थाहा पाउनु भएको थियो छैन यहाँ लस्सी थाहा थियो जब पहिले खानु यहाँबाट निस्किसकेका छौँ हामीहरू अलिअलि काम छ यहाँनिर होइन कामहरू सकाएर यहाँबाट निस्किसकेका छौँ बुवा र म अब यहाँबाट अब आफन्तकोमा यो बुवा वीर हस्पिटल यो नयाँ बनेको अहिले यतापट्टि यो पनि हो वीर हस्पिटल यो चाहिँ नयाँ बनेको नयाँ बिल्डिङ यो छ वीर हस्पिटलको तर हाइवे रोड नजाने क्या यहाँ भित्रबाट अब यहाँ पिपल बोर्ड छ नि यहाँबाट उँधो झर्ने अनि त्यहाँबाट दिदीको पसल आउँछ हाइवेमै छ यो रिङ रोडमै छ तर हामी यताबाट जाँदा छिटो पर्छ के चक्रपथ पुगेर चक्रपथबाट घुम्दा त लामो पर्छ नि त यहाँबाट घुम्यो भने तल छिर्यो भने चाँडो पुग्छौँ यता जाने ठ्याक्क सामाकोसी चोकमा पुग्छ यहाँबाट सामाकोसी चोक कहिले आइयो त भर्खर पुग्यो अनि 11 बजीतिर ए हिँड्नु जाऊ त्यही त हुनुहुन्थ्यो होला कहाँ हुनुहुन्थ्यो म यहाँ एकजनाले भेट्न छ यहीँ भित्र एकजना सर छ यहीँ छ दिदीको पसलमा आइया छ है बुवा हुनुहुन्छ बोलाउनु भएको थियो दिदीदास मैले नदेखेँ अब यता नदेख्या भए मैले यसले भिडियो हालेको थियो त्यही देखेर फोन गरेँ आउँ बिहान ए दिदी पनि मेरो सब्सक्राइबर दिदीको कपाल धुल बाई गरौँ मेरो भिडियो पनि आउने भयो हामी यहाँबाट हिँडिसकेका छौँ एकछिन भेटघाट भयो होइन यस्तै हो अब यहाँबाट सर्क लाएर अब उता अलिक टाढासम्म जानुपर्छ हामी हेलो गाइज के छ खबर भन्दैन भन क्यामेरा छ के बाबु त्यहाँ क्यामेरा त फोटो खिच्ने भन यो लजाको हाई भन्न यहाँ तोरमा भनौँ ल यता बस अब चाहिँ यहाँ टक्क लगाएर सुत्दै नसुत्दै होइन एयरपोर्ट आइएको छ मामालाई बिदाई गर्नलाई मामा चाहिँ जर्मन जाँदै हुनुहुन्छ ओहो हो ए रोकेन यो ट्रलीमा म चढाउँ क्या खाली चल्न गाह्रो हुन्छ तँलाई हुन्छ चल्न गाह्रो यस्तो छ है अब मामालाई बाई गर्नु सुतेकै छैन यार रातभरि ट्रली पनि राख्छ बुढाउनु आउनु पऱ्यो नि कहिले विदेश गएको भएको थाहा हुन्छ एकचोटि जाने हो भने हामी जस्तो हाम्रो त डेली हो क्या आइरहेको छ नि त हामी त इन्टरनेसनल फ्लाइटहरू एयरपोर्टमा छोटो सन मात्रै आउँछ होइन केटा हो
हामी जस्तो गई आइराख्नु पऱ्यो नि त होइन बिहान बिहान पनि एयरपोर्टमा कति चाहिँ भिड हुन्छ है हाम्रो कति विदेश जान्छन् कति अनि म पनि जानुपर्ने छ एक दिन मलाई पनि खाजा लाउन आउनु होला है लास्ट निन्द्रा लगाइरहेको छ हेर सुतेकै छैन भने रातभरि कसम चाहिँ मामा आइपुग्नु भयो है मामा मामा खाता लगाइदिउँ न नि कहाँ हतार किन गर्छ इस मामा नजाने नाटक भोजरी मेरो खाँदा खोइ त राति किनेर आएको थियो हामीले पानी परेर अनि आउनै पाएन हामी त भिज्दै गएको 10 बजीतिर कसरी लगाइदिनु भन्दा घरमा खाँदा मैले ल ल ल म ताली पड्काउँछु रोके ताली पड्काउने होइन कि भिडियो बनाउनु त ओ केराटिन नबिर्सिनु के गर्नु नबिर्सिनु केराटिन भनेको के भन्छ म बुझ्दिनँ पहिले पछि बुझ्छ जस्तो खै तिम्रो छ होइन म यहाँ रोएर बुद्धु भइरहेछ साथी तिमीलाई त बिर्सिने कुरै हुँदैन त्यो युट्युब हेरेर भए नि सम्झिन्छु म आँसु धारे मामा जाँदै हुन्छ है ओ अर्को अनि के छ मामा यस्तो छ होइन अब मामालाई बिदाई गर्नुपर्ने हुन्छ जर्मन हामी पनि बिस्तारै गइन्छ नि जर्मन अब जर्मनमा भेट्नुपर्छ ल मामा है यो पनि ल्याङ्ग्वेज पढिन्छ हो ल त्यसैले त भेट्नुपर्छ भन्दै ल ल ल ल म भेट्न तयार छु ओ गाडीसँग गरेर ओ मामा नमस्ते नमस्ते सन्चै हुनुहुन्छ एकदम ठिक छ म जाँदा पनि आउनुपर्छ ल एकदम तिमी जाँदा आइहाल्छु नि स्पेसल गरेर आउँछ म जाँदा आउनु तर नराउनु ल के पनि हाम्रो ल अब अघिल्लो जुत्ता खिच्छ नकराए म जाने बेला भइसक्छ होइन केटा हो मामालाई बाहेक कुनै दिन म पनि यसरी नै जानेछु अनि त्यही हो अब के गर्नु होइन त्यो छ यहाँनिर बहुत सडिसक्छ तपाईँ किन हाँस्नुहुन्छ हाँस्नुपर्छ फोन गरेर नबिर्सिनु आँसु पनि आउँछ निकाल्ने हो नि त See you next time in German. Okay, no? Mama, bye. See you next time in German. Yeah. हामी पनि मामा भान्जा जर्मन जाने हो चिची पापा खाने हो बाय बाय मामा